रेडियो कक्षा सुन्दै सिक्दै रेडियो कान्तिपुरको वेबसाइट मोबाइल एप्लिकेशन र फेसबुक पेजबाट अहिले प्रत्यक्ष रूपमा रेडियो सुनिरहनु भएका भाइ बहिनीहरूलाई रेडियो कक्षा सुन्दै सिक्दैमा स्वागत छ। तपाईँहरू सबैले कापी र कलम त तयारी अवस्थामा राख्नु नै भएको होला, यदि छैन भने पहिले आफ्नो कापी कलम तयार पार्नुहोस् है। पाठ सिक्नका लागि ती आवश्यक सामग्री हुन्। ल त अब कक्षा सुरु गरौँ है त। आज हामी कक्षा 6 को सामाजिक अध्ययन विषयको पाठ प्रस्तुत गर्दैछौँ। लौ त अब कक्षामा शिक्षिका सविता चौला गाईलाई स्वागत गरौँ। नमस्कार, शुभ प्रभात। मेरा आदरणीय अभिभावक ज्यूहरू र मेरो प्यारा प्यारा भाइ बहिनीहरूमा रेडियो कान्तिपुर 96.1 र 101.8 मेगाहर्जबाट प्रसारण हुने शैक्षिक कार्यक्रम रेडियो कक्षामा म गान्धी आदर्श समावि काठमाडौँको सामाजिक शिक्षक सविता चौलागाईको मेरो आवाजलाई भाइ बहिनीहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने रेडियो कान्तिपुरका प्राविधिक मित्र दीपक सापकोटालाई हार्दिक धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूले कक्षा 5 पास गरी कक्षा 6 प्रवेश गर्नुभएकोमा हार्दिक धन्यवाद दिँदै स्वागत पनि गर्न चाहन्छु। कोरोना भाइरस COVID-19 महामारीको कारण हाम्रा विद्यालयहरू बन्द छन्, त्यसैले हामी रेडियोको माध्यमबाट हाम्रा सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाउन गइरहेका छौँ। कक्षा कोठामा जस्तो दोहोरो कुराकानी गर्दै कक्षा अगाडि बढाउन सम्भव नभए पनि म सकभर हामी सँगै बसेर पढ्दैछौँ भन्ने महसुस भाइ बहिनीहरूलाई गराउने कोसिस गर्नेछु। त्यसको लागि भाइ बहिनीहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। भाइ बहिनीहरू, तपाईँहरू रेडियो सेट अगाडि आफ्ना पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको होला र मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरू टिप्दै जानु पनि होला है त। म आदरणीय अभिभावक ज्यूहरूलाई पनि आफ्नो अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुको सिकाइ सहजीकरणको लागि उचित वातावरण मिलाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, हामी सबैलाई थाहै छ कोरोना भाइरस COVID-19 चपेटामा विश्वका अधिकांश राष्ट्रहरू आक्रान्त बनेका छन्। हाम्रो देश पनि लामो समयदेखि लकडाउनको अवस्थामा छ। सबै मानिसहरू घरभित्र नै सीमित भएका छन्। मानवीय क्रियाकलापहरू ठप्प प्राय छन्। हाम्रा शैक्षिक संस्थाहरू पनि लामो समयदेखि बन्दकै अवस्थामा छन्। यो विषम अवस्था हाम्रो देशको मात्र होइन भाइ बहिनीहरू, यो भाइरसको महामारीसँग विश्व लड्दैछ। आशा गरौँ यो भाइरसको औषधि चाँडै बनोस् र हाम्रा विद्यालय कलेजहरू चाँडै सञ्चालनमा आउन सकुन् र हाम्रो भेट कक्षा कोठामा चाँडै होस्। भाइ बहिनीहरू, यो महामारीबाट आफूलाई बचाउनको लागि, आफूलाई सुरक्षित राख्नको लागि सहज अवस्था नबन्दासम्म हामी जहाँ छौँ त्यहीँ सुरक्षित तरिकाले बसौँ। सकभर घर बाहिर ननिस्कौँ, निस्कनै पर्दा पनि पर्याप्त सावधानी अपनाएर भौतिक दूरी अपनाएर अनिवार्य रूपमा मास्कको प्रयोग गरेर मात्र निस्किने गरौँ। केही छोइसकेपछि साबुन पानीले मिची हात धौँ, सेनिटाइजरको प्रयोग गरौँ, हात सफा नगरी नाक आँखा मुखमा नछौँ, तातो र पोसिलो खानेकुरा खाएर शरीरको प्रतिरोधात्मक क्षमता बढाउने गर्दा यो रोगको संक्रमण हुनबाट हामी बस्न सक्छौँ। भाइ बहिनीहरू, यो कुरा पक्कै यहाँहरूलाई थाहा छ र यो अनुसारको सावधानी अपनाएरै बसिरहनु भएको छ भन्ने आशा राख्दै अब आजको पाठ सुरु गर्न गइरहेको छु। आज हामी एकाइ 1 हामी र हाम्रो समाज भन्ने एकाइको पाठ 1 भएको समाज र समुदायको परिचय भन्ने पाठ शीर्षकमाथि छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। यो पाठ संवादको नमुनामा दिएको छ। भाइ बहिनीहरू, संवाद भनेको दुई वा दुई भन्दा बढी व्यक्तिहरू र समूहको बीचमा हुने कुराकानी हो। यो पाठमा पनि शिक्षक र विद्यार्थी बीचको कुराकानी प्रस्तुत गरेको छ, त्यसैले यो पाठलाई संवादको नमुनामा दिएको पाठ भनेर भनिन्छ। भाइ बहिनीहरू, अब हामी सुरु गरौँ है त। भाइ बहिनीहरू, समाज भनेको के होला त? भाइ बहिनीहरू, तपाईँहरूले
थाहा भएको कुरा भन्नुहोस् त। हाम्रो घर एक्लै छ कि हाम्रा घर वरपर अरू घरहरू पनि छन्, हाम्रा छिमेकीहरू पनि छन्, छन् कि छैनन्? अवश्य पनि हामी मध्ये कसैको पनि घर एक्लै छैन, हाम्रो घर वरपर अरू घरहरू पनि छन्, हाम्रा धेरै छिमेकीहरू पनि छन्। हो भाइ बहिनीहरू, समाज भनेको यही नै हो। एकै प्रकारको रहन सहन, व्यवस्था र धर्म अंगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसको समूह नै समाज हो। एकै प्रकारको रहन सहन, व्यवस्था र धर्म अंगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसको समूह हो। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसको समूह नै समाज हो। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसको समूह नै समाज हो। भाइ बहिनीहरू, समान उद्देश्य प्राप्तिमा सधैँभरि मानिसका सामूहिक सक्रियता र एकता नै जीवन्त समाजका आधार हुन्। भाइ बहिनीहरू, यसलाई म फेरि दोहोऱ्याउँछु है। समाज भनेको चाहिँ एकै प्रकारको रहन सहन, व्यवस्था र धर्म अंगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसको समूह हो। समान उद्देश्य प्राप्त गर्नको लागि एकै ठाउँमा काम गर्ने मानिसहरूको समूह नै समाज हो। समान उद्देश्य प्राप्तिमा सबै थरी मानिसका सामूहिक सक्रियता र एकता नै जीवन्त समाजका आधारहरू हुन्। एउटा समाज जीवन्त समाज बन्नको लागि समान उद्देश्य प्राप्तिमा सबै थरी मानिसका सामूहिक सक्रियता र एकता हुनु जरुरी छ। भाइ बहिनीहरू, समाजमा बस्दा एकता हुन्छ, सुरक्षा हुन्छ र आफ्नो आवश्यकता सजिलैसँग पूरा गर्न सकिन्छ। भाइ बहिनीहरू, एक्लै बस्दा हामी असुरक्षित हुन्छौँ होइन, हाम्रा आवश्यकताहरू सहज रूपमा पूरा गर्न सक्दैनौँ। हामी समाजमा बस्यौँ भने समाजमा एकता हुन्छ, सुरक्षा हुन्छ र आफ्नो आवश्यकता सजिलैसँग पूरा गर्न सकिन्छ। छोटकरीमा भन्नुपर्दा मानिसको समूह नै समाज हो। समाजको परिभाषालाई हामीले छोटकरीमा भन्नुपर्दा मानिसको समूह नै समाज हो। समाज भनेको के रहेछ भन्ने त बुझ्नुभयो भाइ बहिनीहरूले। अब समाज कसरी बन्छ भन्ने कुरामा छलफल गरौँ है त। राम्रो भूगोल भएको ठाउँमा मानिस बस्न मन पराउँछन् अनि त्यो ठाउँमा समाज बन्छ। एउटै धर्म मान्ने, सांस्कृतिक चालचलन मिल्ने मानिसहरू एकै ठाउँमा बस्न रुचाउँछन् र बस्छन् अनि त्यो समाज बन्छ। त्यस्तै विज्ञान र प्रविधिको पहुँच र विकास निर्माण राम्रो भएको ठाउँमा मानिस बस्न रुचाउँछन् र त्यहाँ समाज बन्छ। भाइ बहिनीहरू, भूगोल, धर्म, संस्कृति, विज्ञान प्रविधि, विकास निर्माण आदिका आधारमा समाज निर्माण हुन्छ। भाइ बहिनीहरू, समाजको निर्माण हुनको लागि भूगोल, धर्म, संस्कृति, विज्ञान प्रविधि, विकास निर्माण आदिका आधारमा समाजको निर्माण हुन्छ। भूगोलको आधारमा बनेको समाजलाई भौगोलिक समाज, धर्मको आधारमा बनेको समाजलाई धार्मिक समाज र संस्कृतिको आधारमा सांस्कृतिक समाज बन्नु यसका उदाहरणहरू हुन्। भाइ बहिनीहरू, भूगोलको आधारमा बनेको समाज भौगोलिक समाज भयो, धर्मको आधारमा बनेको समाजलाई धार्मिक समाज भयो, संस्कृतिको आधारमा बनेको समाजलाई चाहिँ समाज, यो समाजको उदाहरण भयो। भाइ बहिनीहरू, जस्तै हामी हाम्रो ठाउँमा पनि त्यो चाहिँ क्रिस्चियनहरू मात्रै बस्छन् त्यहाँ भनेर भनेको हामीले सुन्छौँ, त्यो गाउँमा सबै हिन्दू धर्म मान्ने मानिसहरू बस्छन् भनेको पनि हामीले सुनेका छौँ। भाइ बहिनीहरू, त्यो चाहिँ के भयो भन्दा धार्मिक समाजको उदाहरण भयो। अब हामी समुदाय भनेको के हो भन्ने कुराको विषयमा छलफल गरौँ। समाज भनेको के हो, यो कसरी बन्छ भन्ने कुरामा हामी स्पष्ट भयौँ। अब हामी समुदाय भनेको के हो भन्ने विषयमा छलफल गरौँ। एकै ठाउँमा बस्ने, रहन सहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसहरूको समूहलाई समुदाय भनिन्छ। भाइ बहिनीहरू, म यसलाई पुनः दोहोऱ्याउँछु, ध्यान दिएर सुन्नुहोस् है त। एकै ठाउँमा बस्ने, रहन सहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसको समूहलाई समुदाय भनिन्छ।
समुदाय समाज भन्दा सानो हुन्छ है बहिनीहरू, समुदाय समाज भन्दा सानो हुन्छ र समाजको एउटा अङ्गको रूपमा रहन्छ भाइ बहिनीहरू। समुदाय चाहिँ समाज भन्दा सानो हुन्छ र समाजको एउटा अङ्गको रूपमा रहन्छ। समुदायमा सामूहिक भावना पनि बढी हुन्छ, त्यसैले हरेक व्यक्तिमा यो मेरो हो भन्ने भावनाको विकास हुन्छ र सहयोग, सद्भाव र प्रेम पनि मौलाउँछ भाइ बहिनीहरू। यसलाई फेरि दोहोऱ्याएँ है, समुदायमा सामूहिक भावना पनि बढी हुन्छ, त्यसैले हरेक व्यक्तिमा यो मेरो हो भन्ने भावना विकास हुन्छ र सहयोग, सद्भाव र प्रेम पनि मौलाउँछ। यहाँसम्म त पक्कै बुझ्नुभयो होला भाइ बहिनीहरूले। अब हामी समाज र समुदायमा के कुरामा समानता छन् र के कुरामा भिन्नता छन् त्यसको बारेमा पढौँ है त। हामीलाई सुन्दाखेरि समाज र समुदाय भनेको उस्तै लाग्छ, तर यसमा धेरै कुरामा समानता र भिन्नता पनि छन् भाइ बहिनीहरू। पहिला समाज र समुदायको समानता अथवा समाज र समुदायभित्रको मिल्ने कुराहरू बुझौँ है। समाज र समुदाय दुवैमा अपनत्व भनेको आफ्नोपन, अपनत्व हुन्छ। सामूहिक भावना भनेको समूहमा काम गर्ने, समूहमा बस्न मन पराउने भावना। समाज र समुदायको जिम्मेवारी पनि एउटै हुन्छ र समाज र समुदाय दुवैमा सुरक्षा हुन्छ। एकै ठाउँमा बसोबास गर्ने मानिसहरूमा एकता हुन्छ, सँगै काम गर्ने बानी हुन्छ र मेलमिलाप हुन्छ भाइ बहिनीहरू। समाज र समुदायमा पाइने समानतालाई छोटकरीमा फेरि भन्छु, टिप्दै जानुहोस् है त भाइ बहिनीहरू। अपनत्व, सामूहिक भावना, जिम्मेवारी, सुरक्षा, एकता, सहकार्य र मेलमिलाप आदि समाज र समुदायमा पाइने समानता हुन्। अब सुनौ समाज र समुदाय बीचको भिन्नता। समाज भन्दा समुदाय सानो हुन्छ, समाजको एउटा अङ्गको रूपमा समुदाय रहन्छ। समाज भौगोलिक सीमा भन्दा बाहिर पनि जान सक्छ, तर समुदाय प्राय कुनै निश्चित भौगोलिक क्षेत्रभित्र संगठित हुन्छ भाइ बहिनीहरू। समाज भौगोलिक सीमा भन्दा बाहिर पनि जान सक्छ, तर समुदाय चाहिँ प्राय एउटा कुनै निश्चित भौगोलिक क्षेत्रभित्र संगठित हुन्छ। समाजको दायरा बृहत र फराकिलो हुन्छ भने समुदायको दायरा सानो र सीमित हुन्छ भाइ बहिनीहरू। यो चाहिँ समाज र समुदाय बीचको भिन्नता भयो। म यसलाई फेरि पनि दोहोऱ्याएर भन्छु, समाज भन्दा समुदाय सानो हुन्छ भने समाजको एउटा अङ्गको रूपमा समुदाय रहन्छ। अर्को पोइन्टमा, समाज भौगोलिक सीमा भन्दा बाहिर पनि जान सक्छ, यो ठुलो हुन्छ भने समुदाय प्राय कुनै निश्चित भौगोलिक क्षेत्रभित्र संगठित हुन्छ। समाजको दायरा बृहत र फराकिलो हुन्छ, ठुलो हुन्छ र फराकिलो हुन्छ भने समुदायको दायरा सानो र सीमित हुन्छ भाइ बहिनीहरू। यो चाहिँ समाज र समुदाय बीचको भिन्नता भयो। भाइ बहिनीहरू, यो पाठलाई म एकपटक फेरि माथिबाट महत्त्वपूर्ण कुराहरूलाई चाहिँ दोहोऱ्याउन गइरहेको छु है त। अब समाज भनेको के हो भन्ने कुरा फेरि एकपटक भन्छु, ध्यान दिएर सुन्नुहोस् है। एकै प्रकारको रहनसहन, व्यवस्था र धर्म अँगाल्ने एवं एकै ठाउँमा बसोबास गर्ने मानिसको समूह हो समाज भनेको। एउटै उद्देश्य प्राप्तिका लागि सँगै काम गर्ने मानिसको समूह नै समाज हो भाइ बहिनीहरू। समान उद्देश्य प्राप्तिमा सबै थरी मानिसका सामूहिक सक्रियता र एकता नै जीवन्त समाजका आधारहरू हुन् भाइ बहिनीहरू। अब अर्को कुरा, यहाँ समाज कसरी बन्छ भन्ने छ। समाज बन्नको लागि भूगोल, धर्म, संस्कृति, विज्ञान, प्रविधि, विकास निर्माण आदिका आधारमा समाजको निर्माण हुन्छ भाइ बहिनीहरू। हामीले त्यही पढ्यौँ। अब हामी समुदाय भनेको के हो भन्ने विषयमा पुनः छलफल गरौँ है। एकै ठाउँमा बस्ने, रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा घुलमिल हुने मानिसको समूहलाई समुदाय भनिन्छ। यसलाई म फेरि दोहोऱ्याउँछु, एकै ठाउँमा बस्ने, रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्ता साझा सामाजिक परिवेशमा
घुलमिल हुने मानिसको समूहलाई समुदाय भनिन्छ। भाई बहिनीहरू, अब हामी समुदाय र समाजमा भएका समानता र भिन्नतालाई पनि म छोटकरीमा भन्न गइरहेको छु। समाज र समुदायमा पाइने समानतामा समाज र समुदाय दुवैमा अपनत्व, सामूहिक भावना, जिम्मेवारी, सुरक्षा, एकता, सहकार्य र मेलमिलाप आदि हुन्छ। यो भयो समाज र समुदायमा हुने समानताका कुराहरू। अब सुनौ समाज र समुदायमा हुने भिन्नताहरू। समाज भन्दा समुदाय सानो हुन्छ, समाज भन्दा समुदाय सानो हुन्छ र समुदाय समाजको एउटा अङ्गको रूपमा रहन्छ। अर्को नम्बरमा, समाज भौगोलिक सीमा भन्दा बाहिर पनि जान सक्छ भने समुदाय प्राय कुनै निश्चित भौगोलिक क्षेत्रभित्र संगठित हुन्छ। त्यस्तै समाजको दायरा बृहत र फराकिलो हुन्छ भने समुदायको दायरा सानो र सीमित हुन्छ। भाइ बहिनीहरू, यति कुरा मैले यो पाठमा भएको महत्त्वपूर्ण कुराहरूलाई पुनः एकपटक दोहोऱ्याएँ। अब यो पाठ भाइ बहिनीहरूले प्रस्तुतसँग बुझ्नुभयो होला भन्ने आशा गरेको छु। भाइ बहिनीहरू, लौ त भाइ बहिनीहरू, यो पाठमा रहेका महत्त्वपूर्ण कुराहरू माथिको छलफल समाप्त भएको छ। गृह कार्यको लागि केही प्रश्नहरू लेख्नुहोस् है त। प्रश्न नम्बर 1 मा समाज भनेको के हो? समाज भनेको के हो? त्यही प्रश्नसँग जोडेर फेरि लेख्नुहोस्, समाजबाट मानिसलाई के फाइदा हुन्छ? यो प्रश्न नम्बर 1 मै छ है दुवै क्वेशन। समाज भनेको के हो? समाजबाट मानिसलाई के फाइदा हुन्छ? समाजबाट मानिसलाई के फाइदा हुन्छ? समाज र समुदाय बीचको समानता र भिन्नता तालिकामा देखाउनुहोस्। समाज र समुदाय बीचको समानता र भिन्नता तालिकामा देखाउनुहोस्। अर्को प्रश्न लेख्नुहोस् त, समाजमा मिलेर बस्दा धेरै फाइदा र नमिल्दा बेफाइदा हुन्छ भन्ने कुरालाई उदाहरण सहित प्रष्ट पार्नुहोस्। समाजमा मिलेर बस्दा धेरै फाइदा र नमिल्दा बेफाइदा हुन्छ भन्ने कुरालाई उदाहरण सहित प्रष्ट पार्नुहोस्। यो 3 प्रश्न भयो र भाइ बहिनीहरू, हाम्रो बुकमा यहाँ शब्दका आधारमा खाली ठाउँमा उपयुक्त समूह बनाउनुहोस् भनेर खाली ठाउँको लागि केही दिएको छ। यहाँ मानिसको समूह भए जस्तै कमिलाको के हुन्छ होला खाली ठाउँ भन्ने प्रश्न छ। कमिलाको ताती, त्यस्तै बकुल्लाको के हुन्छ होला, बकुल्लाको समूहलाई के भनिन्छ होला? बकुल्लाको समूह हुल भनिन्छ बकुल्लाको समूहलाई। भेडाको समूहलाई बथान भनिन्छ भने मानिसको चाहिँ समूह हुन्छ। भाइ बहिनीहरू, यो चाहिँ हाम्रो पाठ्य पुस्तकमा अभ्यासमा दिएको छ, त्यसलाई पनि भाइ बहिनीहरूले याद गर्नुहोला। ल त भाइ बहिनीहरू, हाम्रो प्राविधिक मित्रले हाम्रो निर्धारित समय सकिसकेको संकेत गरिसक्नु भएको छ। अर्को दिनको कक्षामा आउँदा यो गृह कार्य पनि पूरा गरेर आउनुहोला भन्दै फेरि भेट्ने बाचाका साथ बिदा लिन्छु। नमस्कार र पुरै समय ध्यान दिएर सुन्नु भएकोमा भाइ बहिनीहरूलाई पनि धन्यवाद। जहाँ हुनुहुन्छ सुरक्षित साथ बस्नुहोस् है त। नमस्कार।